हेलो एभ्रिवान। यो भिडियोमा थ्योरी अफ प्रोडक्सन माइक्रो इकोनोमिक्सको थ्योरी अफ प्रोडक्सन च्याप्टरको केही बेसिक कन्सेप्टहरू कुरा गर्दैछौँ। सो यो भिडियोमा चाहिँ प्रोडक्सन फङ्सन भनेको के हो र यसको टाइप्सहरू हामीले हेर्दैछौँ। जस्तै प्रोडक्सन फङ्सनलाई कसरी डिफाइन गर्ने, त्यस पछाडि सर्ट रन प्रोडक्सन फङ्सन भनेको के हो, यसको बिहेभियर कस्तो हुन्छ, अनि यसको बिहेभियर एनालिसिस गर्नको लागि कुन रुल हामीले हेर्नुपर्छ। त्यस्तै लङ रन प्रोडक्सन फङ्सन भनेको के हो, अनि सर्ट रन र लङ रन प्रोडक्सन फङ्सनको मेजर डिफरेन्स के हो, अनि यो दुईटा प्रोडक्सन फङ्सनका मेजर फिचर्सहरू के हुन्, त्यो कुरामा हामी यो भिडियोमा डिस्कसन गर्दैछौँ। सो प्रोडक्सन भन्ने बित्तिकै कुनै पनि गुड्सको प्रोडक्सन गर्दाखेरि एउटा प्रोसेसमा हुन्छ। यो चाहिँ जहिले पनि एउटा सिस्टमेटिक प्रोसेस हुन्छ। कुनै पनि चिजलाई हामीले फाइनल प्रोडक्ट्सको रूपमा मार्केटमा हेर्छौँ भने चाहिँ त्यसको प्रोड्युसरले एउटा सिस्टमेटिक प्रोसिडियर फलो गरेको हुन्छ। सो त्यो प्रोसिडियरमा डिफ्रेन्ट टाइप्स अफ फ्याक्टर्स अफ प्रोडक्सन उसले युज गरेको हुन्छ, अनि फ्याक्टर्स अफ प्रोडक्सन युज गरेर एउटा सिस्टमेटिक टेक्निक अथवा एउटा प्रोसेसमा उसले आउटपुट प्रोडक्सन गर्छ। त्यसैले the process of production involves the use of various inputs or factors of production to produce goods and services भनेर यहाँ भन्न सकिन्छ। यसको मतलब कुनै पनि गुड्स प्रोडक्सन गर्नको लागि एउटा सिस्टमेटिक प्रोसेस फलो गर्नुपर्छ र त्यो प्रोसेसमा एज अ इनपुटको रूपमा डिफ्रेन्ट फ्याक्टर्स अफ प्रोडक्सनहरू युज हुन्छन् र ती फ्याक्टर्स अफ प्रोडक्सनलाई युज गरेर आउटपुट प्रोडक्सन गर्न सकिन्छ। यही रिलेसनलाई हामीले फङ्सनल फर्ममा हेऱ्यौँ भने प्रोडक्सन फङ्सन भन्छौँ। अब जस्तै हामीले यही कुरालाई एक्जाम्पलबाट लिङ्क गर्ने हो भने एउटा जुत्ता प्रोडक्सन गर्ने कम्पनीले के कुरालाई चाहिन सक्छ त? कुनै पनि उसले फाइनल प्रोडक्टको रूपमा आफ्नो जुत्ता प्रोडक्सन गरेर मार्केटमा पठाउनको लागि उसलाई के कुरा चाहिन सक्छ त भन्दाखेरि जस्तै सु वर्कर्सहरू चाहिन सक्छ होइन, उसलाई लेदर चाहिन सक्छ, ग्लु चाहिन सक्छ होइन, सु मेकिङ मेसिनहरू चाहिन सक्छ, अनि उसलाई चाहिँ त्यो फ्याक्ट्री राख्नको लागि बिल्डिङ चाहिएला अथवा लोकेसन चाहिन्छ। सो यो भनेको चाहिँ उसको लागि चाहिने इनपुट्सहरू भयो, र मेटेरियल्सहरू भयो अथवा फ्याक्टर्स अफ प्रोडक्सन भनेर हामी यिनीहरूलाई भन्न सक्छौँ। अनि उसले चाहिँ यी फ्याक्टर्स अफ प्रोडक्सनलाई एउटा सिस्टमेटिक प्रोसेसमा युज गर्छ, अनि एउटा कम्बिनेसनको रूपमा युज गर्छ। त्यस पछाडि सर्टेन टाइम कन्सिडर गरेर उसले फाइनल प्रोडक्टको रूपमा जुत्ता प्रोडक्सन गरेर मार्केटमा पठाउँछ। सो यसरी प्रोडक्सन प्रोसेस कम्प्लिट हुन्छ। यही रिलेसनलाई अझ एउटा यो जुत्ता कम्पनीको प्रोड्युसरले अथवा त्यो फर्मको ओनरले अब डिफ्रेन्ट फ्याक्टर्स अफ प्रोडक्सनलाई कम्बाइन गर्यो, एउटा सर्टेन टाइम कन्सिडर गर्यो यसले, अनि त्यस पछाडि उसले चाहिँ फाइनल प्रोडक्टको रूपमा जुत्ता मार्केटमा पठायो। उसले इनपुटको रूपमा युज गरेको टाइमदेखि आउटपुट प्रोडक्सन गरेर मार्केटमा पठाउन्जेलसम्मको जुन प्रोसेस छ, अथवा इनपुटको रूपमा युज गरेर फाइनल प्रोडक्ट प्रोडक्सन नहुन्जेलसम्मको जुन प्रोसेस छ, त्यो प्रोसेसलाई हामीले एउटा फङ्सनल फर्म अथवा टेक्निकल रिलेसनसिपको रूपमा हेऱ्यौँ भने त्यहाँनिर हामीलाई प्रोडक्सन फङ्सन के हो भनेर देख्न सक्छौँ। अथवा त्यो रिलेसनलाई टेक्निकल फर्ममा कन्भर्जन गरेर हामीले हेऱ्यौँ भने त्यसलाई नै प्रोडक्सन फङ्सन भन्छौँ। त्यसैले the functional or technical relationship between inputs and output is usually known as production function. सबैभन्दा सिम्पल वेमा यसलाई डिफाइन गर्ने हो भने it is the functional relationship between inputs or factors of production and output of the commodity or output of the good भनेकै हामीले प्रोडक्सन फङ्सनको रूपमा डिफाइन गर्न सक्छौँ। सो यही कुरा यहाँनिर छ। त्यसैले अब यसलाई अझ सिस्टमेटिक तरिकाले डिफाइन गर्ने हो भने production function shows the maximum quantity of a commodity that can be produced at a point of time with the given amount of inputs with the best production technique available is used. अथवा कुनै पनि प्रोड्युसरको मेन अब्जेक्टिभ के हो त भन्दाखेरि प्रॉफिट मैक्सिमाइजेसन गर्नु हो। कुनै पनि प्रोडक्सन गर्दाखेरि कुनै पनि प्रोड्युसरले कुनै पनि टाइपको गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्दाखेरि उसको मेजर अब्जेक्टिभ भनेको प्रॉफिट मैक्सिमाइजेसन गर्नु हो। त्यसैले प्रॉफिट मैक्सिमाइज गर्नको लागि उसले के गर्नु पर्यो भन्दा आफूसँग अवेलेबल भएको आफूसँग उपलब्ध भएका इनपुट्सहरू र प्रोडक्सन टेक्निक त्यसलाई चाहिँ सबैभन्दा बेस्ट वेमा युज गरेर म्याक्सिमम लेभल अफ प्रोडक्सन उसले अब्टेन गर्न सक्यो भने हामीले त्यो प्रोड्युसरले म्याक्सिमम प्रॉफिट गेन गर्न सक्छ भनेर भन्न सक्छौँ। त्यसैले यो कुरालाई लिङ्क गरेर हामीले प्रोडक्सन फङ्सनलाई डिफाइन गर्ने हो भने प्रोडक्सन फङ्सनले के देखाउँछ भन्दाखेरि प्रोडक्सन फङ्सन इज द मेकानिजम which shows the possible maximum level of output of the commodity that can be produced at a given point of time with the given amount of input or given amount of factors of production when the producer is using best production technique that is available to him or to her. उसको प्रोडक्सन जुन एरिया छ, उसको जुन प्रोडक्सन प्लान छ, त्यो प्रोडक्सन प्लानमा उसँग अवेलेबल भएको बेस्ट टेक्निक अफ प्रोडक्सन युज गरेर र अवेलेबल क्वान्टिटी अफ इनपुट्सहरू युज गरेर उसले यदि म्याक्सिमम लेभल अफ आउटपुट प्रोडक्सन गर्छ भन्ने कुराको जुन फङ्सनल फर्म छ त्यसलाई नै हामीले प्रोडक्सन फङ्सन भन्छौँ।
सो यहाँनिर मैले जस्तो एउटा डायग्रामको रूपमा देखाएको छु तपाईहरुलाई। इनपुट छ एकातिर, सुरुमा हामीसँग इनपुट छ, एउटा प्रोडक्सन छ, लेबर, ल्यान्ड, क्यापिटल हैन, र मेटेरियल्सहरु, टेक्नोलोजी छ इनपुटको रूपमा। ती सबै छ। त्यसलाई चाहिँ एउटा प्रोसेसमा कन्भर्ट गर्छ अथवा यी सबैलाई सिस्टमेटिकली कम्बाइन गर्छ, एउटा फ्याक्ट्री होला हैन। सो त्यो फ्याक्ट्रीमा उसले सिस्टमेटिकली प्रोसेसिङमा कन्भर्ट गर्यो, एउटा प्रोसेसमा कन्भर्ट गर्यो भने उसले फाइनली आउटपुट प्रोडक्सन गर्न सक्छ अथवा हियर शी विल अब्टेन सर्टेन गुड्स एन्ड सर्भिसेस फ्रम द्याट प्रोसेस अफ प्रोडक्सन। सो यसलाई नै हामीले प्रोडक्सन फङ्सन भनेर भन्न सक्छौँ। त्यसैले अब यसलाई फङ्सनल फर्मलाई हामीले म्याथमेटिकली देखाउने अथवा यो रिलेसनलाई फङ्सनल फर्ममा देखाउने हो भने इफ द गिभन प्रोसेस इज एक्सप्रेस्ड इन द फङ्सनल फर्म, जुन यो प्रोसेस चाहिँ यहाँनिरको प्रोसेस, यो प्रोसेसलाई हामीले फङ्सनल फर्ममा एक्सप्रेस गर्ने हो भने क्यु इक्वल टु फङ्सन अफ यल। अब यो सबै यल, एलए, के, टी र आरइनहरु चाहिँ र मेटेरियल अथवा फ्याक्टर्स अफ प्रोडक्सनको नामहरुको सर्ट फर्म यहाँ मैले राखेको छु। सो तपाईहरुले यसरी यसलाई चाहिँ डाइनामिक प्रोडक्सन फङ्सन भनेर पनि भन्न सक्छौं अथवा मल्टी भेरिएबल प्रोडक्सन फङ्सन भनेर भन्न सक्छौं। यहाँनिर हामीले डिफरेन्ट फ्याक्टर्स अफ प्रोडक्सनलाई इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा हेर्दैछौँ। सो क्यु भनेको आउटपुट हो व्हिच इज डिपेन्डेन्ट भेरिएबल, एफ इज फङ्सनल रिलेसन। सो एल भनेको लेबर छ, एलए भनेको ल्यान्ड छ, के भनेको क्यापिटल छ, टी भनेको टेक्नोलोजी छ, आर भनेको अरु र मेटेरियल्सहरु छ। सो यी सबै चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलहरु है त। सो त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ मल्टी भेरिएबल प्रोडक्सन फङ्सन अथवा यसलाई चाहिँ हामीले डाइनामिक अथवा लङ रन प्रोडक्सन फङ्सन भनेर पनि भन्न सक्छौँ। सो इक्वेसन 1 ले के देखाउँछ त भन्दाखेरि कुनै पनि एउटा गिभन टाइममा आउटपुट क्वान्टिटी जुन क्यूले डिनोट गरेको छौँ, यो चाहिँ कुनै पनि प्रोड्युसरले के फ्याक्टर्स अफ प्रोडक्सनहरु युज गरेको छ अथवा तिनीहरुको क्वान्टिटी कति युज गरेको छ भन्ने कुरामा डिपेन्ड गर्छ। इट मिन्स equation 1 implies that output of the product Q depends on the various factors of production like capital, land, labor, technology, raw materials, and so on. It means output is produced by using capital, labor, land, technology, raw materials, and so on. So, कुनै पनि प्रोडक्सन गर्दाखेरि यस्ता इनपुट्सहरु हामीले युज गर्छौं। सो त्यो इनपुट्स युज गरिसके पछाडी कसरी आउटपुट प्रोडक्सन हुन्छ भन्ने कुराको फङ्सनल फर्म अथवा टेक्निकल फर्मलाई नै हामीले प्रोडक्सन फङ्सन भन्छौं। अब इकोनोमिक्समा हामीले हाम्रो सिम्प्लिसिटीको लागि अथवा हाम्रो एनालिसिसमा यसलाई सिम्पल बनाउनको लागि अथवा इन अर्डर टु मेक आवर एनालिसिस मोर बेटर एन्ड मोर अन्डरस्ट्यान्डिङ वी जनरली युज लेबर एन्ड क्यापिटल एज इन्डिपेन्डेन्ट भेरिएबल अथवा आउटपुट इज द फङ्सन अफ लेबर एन्ड क्यापिटल भन्छौँ। अरू फ्याक्टर्सहरू सबैलाई हामीले इग्नोर गरेर लेबर र क्यापिटललाई चाहिँ मेजर फ्याक्टर्स अफ प्रोडक्सनको रूपमा लिन्छौँ। त्यसैले हामीले यसलाई चाहिँ फङ्सनल फर्ममा कन्भर्ट गर्ने हो अथवा यसलाई चाहिँ फङ्सनल फर्ममा एक्सप्रेस गर्ने हो भने Q इक्वल टु फङ्सन अफ लेबर एन्ड क्यापिटल भनेर हामीले प्रोडक्सन फङ्सन के हो भन्यो भने यति मात्रै पनि भन्न सक्छौँ है त इकोनोमिक्समा चाहिँ। सो सिम्पल प्रोडक्सन फङ्सन भनेर भन्छ यसलाई। इक्वेसन 2 ले के देखायो त भन्दा सिम्पल प्रोडक्सन फङ्सन भनेर देखायो व्हिच सोज आउटपुट Q डिपेन्ड्स अन द क्वान्टिटी अफ L एन्ड K। द्याट मिन्स हाउ मच आउटपुट विल बी प्रोड्युस्ड इज बेस्ड अन labor unit of labor and capital that a producer will employ in his or her level of production or in his or her production process भन्ने कुरामा डिपेन्ड गर्छ। त्यसैले इक्वेसन 2 ले के देखायो भन्दाखेरि एउटा गिभन टाइममा कुनै पनि कमोडिटीको आउटपुट कति युनिट प्रोडक्सन हुन्छ भन्ने कुरा लेबर एन्ड क्यापिटलको इम्प्लोयमेन्ट कति छ भन्ने कुरा डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। सो अब यो चाहिँ बेसिक कन्सेप्ट भयो अथवा डेफिनेसन भयो प्रोडक्सन फङ्सन भनेको के हो भनेर। सो हामीले नर्मल तरिकाले प्रोडक्सन फङ्सनलाई डिफाइन गर्नु पर्यो भने इट इज द फङ्सनल रिलेसनशिप बिट्विन आउटपुट एज अ डिपेन्डेन्ट भेरिएबल एन्ड डिफरेन्ट फ्याक्टर्स अफ प्रोडक्सन लाइक लेबर एन्ड क्यापिटल एज एन इन्डिपेन्डेन्ट भेरिएबल एट अ गिभन पोइन्ट अफ टाइम अर गिभन पिरियड अफ टाइम भनेर भन्न सक्छौँ। त्यसैले इनपुट र आउटपुटको फङ्सनल रिलेसनशिप अथवा म्याथमेटिकल रिलेसनशिप अथवा टेक्निकल रिलेसनशिप अर टेक्नोलोजिकल रिलेसनशिपलाई नै हामीले प्रोडक्सन फङ्सन भनेर डिफाइन गर्न सक्छौँ। अब यसलाई चाहिँ हामीले टाइम कन्सिडरेसनको बेसिसमा सर्ट रन र लङ रन प्रोडक्सन फङ्सन भनेर हेर्न सक्छौँ। सो यो चाहिँ इम्पोर्टेन्ट कन्सेप्ट हो इकोनोमिक्समा अथवा माइक्रो इकोनोमिक्सको वान अफ द इम्पोर्टेन्ट कन्सेप्ट्सहरूमा पर्छ टाइप्स अफ प्रोडक्सन फङ्सन। सो फर्स्ट वान इज सर्ट रन प्रोडक्सन फङ्सन। अब हामीले सर्ट रन भन्ने बित्तिकै पहिला सर्ट रन भनेको के हो त्यो कुरा बुझ्छौँ अथवा कुनै पनि बिजनेस फर्म स्टार्ट गर्दैछ भने द्याट इज द सर्ट रन। अथवा आज एउटा नयाँ बिजनेस स्टार्ट गर्यो भने त्यो बिजनेस फर्मले सबै फ्याक्टर्स अफ प्रोडक्सनहरूलाई चेन्ज गर्न सक्दैन। उसँग लिमिटेड बजेट हुन्छ, उसलाई चाहिँ मार्केटको नलेज पनि हुँदैन, अनि कन्ज्युमरको बिहेभियरको एनालिसिस त्यति धेरै डेप्थमा उसले बुझेको हुँदैन। त्यही भएर केही कुरा चाहिँ उसले जति छ त्यतिमै काम चलाउनु पर्ने हुन्छ भने केही कुरा चाहिँ उसले मार्केटको डिमान्ड अनुसार अथवा टाइम अनुसार उसले एडजस्ट गर्न सक्छ। त्यसैले
डिफ्रेन्ट फ्याक्टर्स अफ प्रोडक्सनमा सर्टेन फ्याक्टर्स अफ प्रोडक्सनलाई चाहिँ चेन्ज गर्न सक्छ र सर्टेनलाई हामीले फिक्स मान्छ अथवा सर्टेनलाई चेन्ज गर्न सक्दैनौँ भने त्यो टाइम पिरियडलाई हामीले सर्ट रन भनेर बुझ्छौँ। अब कुनै पनि बिजनेस, संसारको जुनसुकै बिजनेस हेर्नुहोस्, अब नेपालको कुरा गर्दाखेरि चौधरी ग्रुप नेपालको सबैभन्दा ठुलो बिजनेस हाउस हो। उसको लागि पनि स्टार्ट गर्दाखेरि सर्ट रन नै थियो। अब अहिले उसले चाहिँ कति वर्ष बिताइसकेको छ होइन, अब उसले प्रोडक्सनको हरेक कुरामा एउटा एक्सपर्टिजम गेन गरेको छ। उसलाई कहाँनिर के गर्दा ठिक हुन्छ भन्ने कुरा सबै थाहा छ। उसँग उसको फाइनेन्सियल ब्याकअप पनि सबैभन्दा स्ट्रङ छ। त्यसले गर्दाखेरि उसले हरेक फ्याक्टर्सहरू चाहिने बेला उसले चेन्ज गर्न सक्छ। भनेपछि उसले लङ रन भन्ने कुरा गेन गरेको छ। त्यसैले यो सर्ट रन र लङ रन भन्ने जुन कन्सेप्ट छ माइक्रो इकोनोमिक्सको हाम्रो यो प्रोडक्सन फङ्सनमा, यसले कुनै पर्टिकुलर टाइम पिरियडलाई इन्डिकेट गर्दैन होइन। अब हामीले के बुझ्नु पर्यो भन्दा सर्ट रन भनेको कति टाइम हो त, कस्तो टाइम हो त भन्दाखेरि सर्ट रन भनेको यस्तो टाइम हो जहाँनिर बिजनेस फर्मले सर्टेन फ्याक्टर्स अफ प्रोडक्सनलाई फिक्स राख्छ, सर्टेनलाई चाहिँ भेरिएबल राख्छ, अथवा उसले युज गरेका डिफ्रेन्ट फ्याक्टर्स अफ प्रोडक्सनमा केही न केही फ्याक्टर्स अफ प्रोडक्सनलाई चेन्ज गर्न सक्दैन, अथवा certain factors of production have to be remained unchanged, or certain factors of production should remain fixed. त्यस्तो टाइम पिरियडलाई चाहिँ हामीले सर्ट रन प्रोडक्सन टाइम भन्छ अथवा सर्ट रन टाइम पिरियड भन्न सक्छौँ। त्यसैले सर्ट रन प्रोडक्सन फङ्सन भनेको कस्तो खालको प्रोडक्सन फङ्सन हो त भन्दाखेरि यहाँनिर डिफ्रेन्ट फ्याक्टर्स अफ प्रोडक्सनमा सर्टेन फ्याक्टर्स अफ प्रोडक्सन चाहिँ फिक्स्ड हुन्छन् भने सर्टेन चाहिँ भेरिएबल हुँदछ। सो एटलिस्ट एउटा चाहिँ भेरिएबल हुन्छ, अरू फिक्स हुन्छ भनेर पनि भनेर देखिन्छ कतिपय बुक्सहरूमा, टेक्स्ट बुकहरू हेर्नुभयो भने। सो यहाँ मैले त्यही अनुसार डिफाइन गरेको छु। अ सर्टेन प्रोडक्सन फङ्सन रिफर्स टु अ सिचुएसन when only one input is variable and all the other inputs are assumed to be fixed or unchanged. यो के कारणले हो त, मैले अघि पनि तपाईँहरूलाई यसको कारणको कुरा थोरै भने। सर्ट रनमा कुनै पनि एउटा बिजनेस, सर्ट रन भनेको स्टार्ट गर्दैछ भनेर बुझ्नुहोस् अहिलेलाई, ओके। कुनै पनि एउटा बिजनेस नयाँ स्टार्ट हुँदैछ भने उसलाई सबै कुरा एकै फेर आज हिजो एउटा मेसिन थियो आज अर्को मेसिन किनेर ल्याउँछु भन्न सक्दैन उसले, किनभने सर्टेन टाइम लाग्छ। उसको बिजनेस सस्टेन हुन्छ कि हुँदैन, उसले प्रोडक्सन गरेको गुड्स एन्ड सर्भिसेसहरू कन्ज्युमरले मन पराउँछ पराउँदैन। यदि सबै चिज उसले सोचेको जस्तो भयो, सबै मार्केट चाहिँ उसले क्याप्चर गर्न सक्यो, अनि उसको चाहिँ कन्ज्युमरहरूको डिमान्ड एकदमै फेभरमा भयो, उसको प्रोडक्टको डिमान्ड चाहिँ एकदमै हाई हुन थाल्यो भने अब उसले रेभेन्यू पनि त्यही अनुसार जेनेरेट गर्छ, उसको फाइनेन्सियल क्यापासिटी पनि स्ट्रङ हुँदै जान्छ। अनि त्यसै अनुसार उसले सबै आफ्नो, अब उसले 1 महिनामै 2 महिनामा 6 महिना 1 वर्ष पनि लाग्न सक्छ उसलाई त्यो कन्डिसन अचिभ गर्नको लागि। अब उसँग सफिसियन्ट मार्केट नलेज पनि भयो, कन्ज्युमरले के चाहन्छ भन्ने कुरा पनि थाहा भयो, अनि उसँग अब फाइनेन्सियल ब्याकअप पनि राम्रो भयो भने उसले अब मेसिन एउटाको ठाउँमा 2टा किन्नु पर्ने आवश्यकता देख्यो भने उसले त्यतिखेर इन्स्ट्यान्टली किन्न सक्छ। उसले चाहिँ नयाँ नयाँ ब्रान्चहरू खोल्न सक्ने क्यापासिटी छ। त्यो लेभल उसले चाहिँ 6 महिनामै बनाउन सक्यो, 1 वर्षमै बनाउन सक्यो भने उसको लागि 6 महिनामा बनाउन सक्यो भने 6 महिना पछाडिको पिरियडलाई लङ रन भन्न सक्छौँ। अनि 1 वर्षमा बनाउन सक्यो भने 1 वर्ष पछाडिको टाइमलाई लङ रन भन्न सक्छौँ। सो लङ रन भन्ने चाहिँ, अथवा त्यो लङ रन प्रोडक्सन फङ्सन भन्ने सिचुएसनमा उसले सबै फ्याक्टर्स अफ प्रोडक्सन भेरिएबल हुन्छ, फिक्स भन्ने केही पनि हुँदैन। तर सर्ट रन भनेको उसँग मार्केटको नलेज नभएर, उसँग फाइनेन्सियल रिसोर्सेसहरूको सर्टेज भएर, अथवा उसले चाहिँ त्यति मार्केटको बारेमा नबुझेको भएर केही कुराहरू जति छ त्यसमै चित्त बुझाउँदैछ र केही कुराहरू मात्रै चेन्ज गर्दैछ भने त्यो सिनारियोलाई अथवा त्यो मेकानिजमलाई हामीले सर्ट रन भन्छौँ। सो यहाँनिर सर्ट रन प्रोडक्सन फङ्सन भन्नुको मिनिङ के हो त भन्दाखेरि प्रोडक्सनमा कन्ट्रिब्युट गर्ने डिफ्रेन्ट फ्याक्टर्स अफ प्रोडक्सनमा केही फ्याक्टर्स अफ प्रोडक्सन उसले फिक्स राख्दैछ, जति छ त्यतिमै चित्त बुझाउँदैछ भने केही कुरा मात्रै चेन्ज गर्दैछ भने त्यसलाई चाहिँ सर्ट रन प्रोडक्सन फङ्सन भन्छ। यो चाहिँ यसको डिटेल कन्सेप्ट भयो। अब हामीले हाम्रो प्रोडक्सन फङ्सनमा त लेबर र क्यापिटल मात्रै लिएको छौँ। सो लेबर र क्यापिटल हेर्दाखेरि क्यापिटललाई चाहिँ सर्ट टर्ममा फिक्स राख्छ भने लेबरलाई चाहिँ चेन्ज गर्न सक्छ। त्यसैले इफ लेबर इज भेरिएबल एन्ड क्यापिटल इज कन्स्टेन्ट देन इट इज कल्ड सर्ट टर्म प्रोडक्सन फङ्सन। त्यसैले हाम्रो सिम्पल प्रोडक्सन फङ्सनमा इफ क्यापिटल इज अज्युम टु बी कन्स्टेन्ट एन्ड लेबर इज अज्युम टु बी भेरिएबल इनपुट, सो यसलाई हामीले फङ्सनल फर्ममा राख्ने भने के इक्वल टु फङ्सन अफ एल के बार हुन्छ। के बार भनेको फिक्स्ड युनिट अफ क्यापिटल भन्ने बुझिन्छ। सो यसलाई हामीले सर्ट रन प्रोडक्सन फङ्सन भन्छौँ। वेयर क्यू इज टोटल आउटपुट, एफ इज फङ्सन रिलेसन, एल इज लेबर युनिट एन्ड इट इज भेरिएबल, एन्ड के बार इज क्यापिटल विच इज फिक्स फ्याक्टर, अथवा के बार भन्नु नै फिक्स अमाउन्ट अफ क्यापिटल युज गर्दैछ। अनि यहाँनिर अब सर्ट रनमा के हुँदाखेरि मात्रै आउटपुट बढ्छ त भन्दा जति जति लेबरको इम्प्लोइमेन्ट बढ्दै गयो त्यति त्यति आउटपुट बढ्न थाल्छ भन्ने कुरा चाहिँ यसले इन्डिकेट गर्छ। त्यसैले हामीले यसलाई चाहिँ अर्को फर्ममा एक्सप्रेस गर्ने हो भने चाहिँ के इक्वल टु फङ्सन अफ एनभिटी के बार राख्छौँ। अब एनभिटी भनेको चाहिँ
भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन हुनसक्छ। अब लेबर मात्रै नराखेर अरू कुनै राख्नुहुन्छ भने त्यसको लागि एनभिटी भन्ने टर्मले मैले डिनोट गरिदिएको छु। सो सिम्पली तपाईँहरूले बुक हेर्नुभयो भने यल के बारे देख्नुहुन्छ, ए मात्र राख्दाखेरि पनि पुग्छ। मैले चाहिँ अब त्यो बाहेक यसरी पनि देखाउन सकिन्छ भनेर राखेको छु। सो दिस इज द सर्ट टर्म प्रोडक्सन फङ्सन। अब यसको कुरा बुझ्नलाई मैले यहाँ सर्टेन फिचर्सहरू राखेको छु। तपाईँलाई यो डिफ्रेन्सिएट गर्न पनि सजिलो होला, सर्ट टर्म र लङ रनमा के छ डिफ्रेन्स भनेर सोध्यो भने त्यसको लागि सजिलो होला भनेर मैले यो सर्टेन फिचर्स पनि राखिदिएको छु। सो यहाँ मेजर हाइलाइटेड फिचर्सहरू छ। इन द सर्ट टर्म प्रोडक्सन फङ्सन देयर इज ओन्ली वान भेरिएबल फ्याक्टर इनपुट एन्ड अदर्स आर अज्युम्ड कन्स्ट्यान्ट अथवा फिक्स्ड। अब हामीले चाहिँ कुनै बुकमा चाहिँ सर्टेन फ्याक्टरहरू भेरिएबल हुन्छ, सर्टेन फिक्स्ड हुन्छ भनेर लेखेको देख्नुहुन्छ। कुनैमा चाहिँ सबै अरू फिक्सन एउटा मात्रै भेरिएबल छ भनेर देख्नुहुन्छ। सो त्यही कुरालाई मैले इन जेनरल लेखिदिएको छु। अब हाम्रो सिम्पल प्रोडक्सन फङ्सनमा क्यु इक्वल टु फङ्सन अफ लेबर एन्ड क्यापिटल हुँदाखेरि क्यापिटल कन्स्ट्यान्ट लेबर भेरिएबल छ भनेर बुझ्छौँ। त्यसैले त्यो सेन्समा हेर्दाखेरि एटलिस्ट एउटा चाहिँ भेरिएबल छ, अरू फिक्स्ड भए पनि एउटा चाहिँ चेन्ज गर्न सक्छ है प्रोड्युसरले। अरू सबै उसको क्षमता अहिले कम छ, उसले चाहिँ आफ्नो प्रोडक्सन प्रोसेसमा जति पनि फ्याक्टर्स अफ प्रोडक्सन युज गर्दैछ सबै जति छ त्यतिमै चित्त बुझाए पनि एउटा न एउटा चाहिँ उसले चेन्ज गर्न सक्छ है भन्यो भने त्यसलाई चाहिँ हामीले सर्ट टर्म प्रोडक्सन फङ्सन हो भनेर बुझ्न सक्छौँ। त्यो एक्जिस्टिङ फर्मको सर्ट टर्म प्रोडक्सन फङ्सन हो त्यो चाहिँ, अथवा त्यो फर्म अहिले सर्ट टर्ममा अपरेट गर्दैछ भनेर हामीले बुझ्न सक्छौँ। सो सेकेन्ड फिचर छ देयर आर बोथ भेरिएबल एन्ड फिक्स्ड फ्याक्टर इन द सर्ट टर्म प्रोडक्सन फङ्सन। सो सर्ट एन्ड फिक्स, सर्ट एन्ड भेरिएबल हुन्छन् अथवा अरू सबै फिक्स, एटलिस्ट वान इज भेरिएबल छ भने पछाडि त्यहाँनिर चाहिँ दुइटै नेचरको फ्याक्टर्स अफ प्रोडक्सनहरू प्रेजेन्ट छ है भनेर हामीले अर्को फिचरको रूपमा राख्न सक्छौँ। थर्ड वान इज द चेन्ज इन टोटल आउटपुट इन द सर्ट टर्म प्रोडक्सन फङ्सन इज ओन्ली कज्ड बाई अ सिङ्गल भेरिएबल फ्याक्टर लाइक लेबर। अब आउटपुट कसरी चेन्ज हुन्छ त भन्यो भने फिक्स फ्याक्टर त चेन्ज गर्न मिल्दैन, न घटाउन मिल्छ न बढाउन मिल्छ, त्यसको कन्ट्रिब्युसन त कन्स्ट्यान्ट छ एज इट इज छ। अब हामीले आउटपुट बढाउनु पर्यो भने ओन्ली पोसिबल वे के छ भन्दा टु चेन्ज द युनिट अफ भेरिएबल फ्याक्टर। अब हाम्रो प्रोडक्सन फङ्सनमा क्यापिटल कन्स्ट्यान्ट हो भने लेबर युनिट बढायो भने आउटपुट बढ्छ, लेबर युनिट घटायो भने आउटपुट घट्छ। सो चेन्ज इन आउटपुट के कारणले मात्रै हुन सक्दो रहेछ अथवा वाट इज द कज अफ चेन्ज इन आउटपुट इन द सर्ट टर्म प्रोडक्सन फङ्सन भन्यो भने इट इज द चेन्ज इन इम्प्लोइमेन्ट अफ युनिट अफ भेरिएबल फ्याक्टर अथवा लेबरको इम्प्लोइमेन्ट घटबड गऱ्यो भने प्रोडक्सन चेन्ज हुन्छ भन्न सकिन्छ। द बिहेभियर अफ द सर्ट टर्म प्रोडक्सन फङ्सन or input output relationship in the short run is studied under law of variable proportions। अब हाम्रो दुईवटा ल छ, ल अफ भेरिएबल प्रपोर्सन भन्ने एउटा, अर्को ल अफ रिटर्न्स टु स्केल भन्ने। सो जहिले पनि ल अफ भेरिएबल प्रपोर्सनले सर्ट टर्म प्रोडक्सन फङ्सनको बिहेभियर एनालिसिस गर्छ अथवा सर्ट टर्ममा इनपुट आउटपुटको रिलेसन के हुन्छ भन्ने कुराको एनालिसिस चाहिँ ल अफ भेरिएबल प्रपोर्सनले गर्छ। त्यो ल हामी डिटेलमा यस पछाडिको भिडियोमा डिस्कस गर्छौँ अथवा कमिङ भिडियोजहरूमा चाहिँ यो लहरू पनि आउँछ नै। सो बिहेभियर अफ सर्ट टर्म प्रोडक्सन फङ्सन एनालिसिस गर्ने ल भनेको ल अफ भेरिएबल प्रपोर्सन हो। तपाईँहरूलाई कहिलेकाहीँ एक्सप्लेन द बिहेभियर अफ सर्ट टर्म प्रोडक्सन फङ्सन भनेर लङ क्वेसन सोध्यो भने ल अफ भेरिएबल प्रपोर्सन एक्सप्लेन गर्नुपर्छ है त। सो इट इज अल्सो कल्ड प्रोडक्सन फङ्सन विथ वान भेरिएबल इनपुट। द बिहेभियर अफ आउटपुट वेन ओन्ली वान फ्याक्टर प्रोडक्सन इज चेन्ज्ड एन्ड अदर फ्याक्टर्स आर फिक्स्ड इज कल्ड रिटर्न्स टु अ फ्याक्टर। अथवा अब यो रिटर्न्स टु अ फ्याक्टर के हो भनेर कहीँनिर सोधियो भने चाहिँ सर्ट टर्म प्रोडक्सन फङ्सनमा अरू सबै फिक्सन, एउटा मात्रै भेरिएबल फ्याक्टर छ। सो त्यो एउटा भेरिएबल फ्याक्टरलाई चेन्ज गर्दाखेरि जुन आउटपुटमा चेन्ज हुन्छ त्यसलाई चाहिँ रिटर्न्स टु अ फ्याक्टर भनेर भनिन्छ भन्न खोजेको। सो दिज आर द मेजर फिचर अफ सर्ट टर्म प्रोडक्सन फङ्सन। अब हाम्रो सेकेन्ड टाइप अफ प्रोडक्सन फङ्सन भनेको लङ रन प्रोडक्सन फङ्सन हो। मैले अघि नै भनिसकेको छु एक्जिस्टिङ फर्मको लागि, नयाँ फर्मको लागि लङ रन कहिले पनि हुँदैन है त। नयाँ फर्म स्टार्ट हुँदैछ भने केही टाइम, केही महिना, केही वर्ष अथवा केही हप्ता उसको लागि सर्ट टर्म हुन्छ भने उसले मार्केट बुझिसक्यो, मार्केटमा भएका सबै कुराको एनालिसिस गर्यो, अनि उसँग अब मार्केटको बारेमा एक्सपर्टिजम नलेज छ र उसले चाहिँ फाइनेन्सियल ब्याकअप पनि बनाएको छ। सो उसले अब इच एन्ड एभ्री फ्याक्टर्स अफ प्रोडक्सनलाई मार्केटले जे चाहन्छ त्यो अनुसार चेन्ज गर्न सक्दैछ भने त्यसलाई लङ रन भन्छ। सो लङ रन भनेको एक्जिस्टिङ फर्मको लागि केही टाइम पछाडि मात्रै आउँछ, यसको कुनै सर्ट एन्ड फिक्स टाइम छैन है त, 1 वर्ष 2 वर्ष भन्ने छैन। सो हामीले डिफाइन गर्दाखेरि सर्ट टर्म र लङ रन भनेको सर्ट रनमा यो कन्डिसन हुन्छ, लङ रनमा यो कन्डिसन हुन्छ, त्यो कन्डिसनको बेसिसमा छुट्याउने है त, टाइम पिरियडको बेसिसमा होइन। त्यसैले एउटा कुनै एक्जिस्टिङ फर्मलाई हामीले कन्सिडर गर्ने हो, चलन चल्तीमा रहेको अथवा हाम्रो इन्डस्ट्रीमा अपरेट गरिराखेको एउटा एक्जिस्टिङ फर्मलाई लिने हो भने त्यसको लागि लङ रन भनेको त्यस्तो टाइम हो। अथवा फर एन एक्जिस्टिङ फर्म द लङ रन रेफर्स टु अ पिरियड अफ टाइम द्याट इज लङ इनफ टु अलाउ this firm to change the quantities of all the factors of production including plant capacity
अथवा मेसिनहरु बढाउन सक्ने घटाउन सक्ने जुन बेला जे चाहियो त्यो उसले एडजस्ट गर्न सक्ने जुन उसँग टाइम छ उसँग त्यो टाइपको एक्सपर्टिजम छ उसँग त्यो टाइपको नलेज छ त्यो टाइपको रिसोर्सेस छ त्यो टाइपको मार्केटको बारेमा उसले एनालिसिस गरेको छ भने त्यो टाइम पिरियडलाई हामीले लङ रन भन्छौँ। अब यो 6 महिनामा आउन सक्छ 1 वर्षमा आउन सक्छ मैले धेरै पटक त्यो कुरा रिपिट गरिसकेको छु। सो इन द लङ रन अल द इनपुट्स आर भेरिएबल। हामीले के बुझ्नु पर्यो भन्दा देयर इज नो एनी फिक्स फ्याक्टर्स अफ प्रोडक्सन इन द लङ रन। एभ्री भेरिएबल इज एभ्री factors of production is variable. That means every factors of production is changeable according to market scenario, according to demand of the market. So the producer can change all the inputs and install the plant capacity needed for the profit maximization. उसलाई के गर्दा profit maximize हुन्छ, plant capacity घटाउँदा profit maximize हुन्छ कि बढाउँदा profit maximize हुन्छ कि ब्रान्चहरु एक्सपेन्सन गर्दा maximize हुन्छ के गर्दा हुन्छ उसले सबै गर्न सक्छ। That is the case of long run production function. Therefore, long run production function refers to a situation when all the inputs are variable and output can be changed by changing all the inputs. It can be expressed as equal to function of LK. अब यहाँनिर अघि हाम्रो के बार थियो भने त्यो के बार हट्छ। यहाँनिर लेबर र क्यापिटल दुईवटै भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन छ। सो दुईवटै फ्याक्टर्स प्रोडक्सनलाई चेन्ज गर्दाखेरि आउटपुटमा कस्तो खालको चेन्ज हुन्छ द्याट इज एक्सप्लेन बाइ लङ रन प्रोडक्सन फंक्शन। सो मेजर डिफरेन्स के रहेछ त सर्ट रन र लङ रन भन्दा टाइम पिरियड कति हो भन्ने थाहा छैन तर टाइम पिरियडमा कन्डिसन हेर्छौं। टाइम पिरियड that is showing some factors are variable and some are fixed. It is called short run production function or it is the short run time period. But time period in which all the factors of production are variable or all the factors of production are changeable according to market or according to demand of the market, then it is called long run production time or it is called long run time period. भनेर हामीले यसरी long run र short run लाई डिफरेन्शिएट गर्न सक्छौं। So major difference between long run and short run production function is time that is required to change all the variables as per the need and situation in the market. Unlike the long run, in the short run, producer does not have sufficient time to adjust all the factors, so he keeps some factors fixed and some are variable. So short run ma due to different reason मैले 3-4 वटा कारण खुलाएको छु। फाइनान्शियल रिसोर्सेस नहोला, उसँग मार्केटको नलेज नहोला, उसँग चाहिँ मार्केटको बारेमा अथवा आफ्नो कन्ज्युमर्सहरुको पर्सेप्सन के छ त्यसको बारेमा थाहा नहोला। त्यसैले केही कुरा उसले जति छ त्यतिमै चित्त बुझाउँछ अथवा उसले चेन्ज गर्न सक्दैन, केही कुरा मात्रै चेन्ज गर्दैछ भने त्यो चाहिँ सर्ट रन भयो। अब त्यो एउटा सर्टेन टाइम पिरियडलाई रेफर गर्छ यसले। अनि लङ रन भनेको चाहिँ त्यस्तो टाइम हो उसले चाहिँ अब सबै चीज चेन्ज गर्न सक्दैछ। he or she has such a level of expertise, so he or she can be able to change all the factors of production according to need, according to situation of the market or need of the consumers, then it is called long run. So यसरी long run र short run को differentiate गर्ने हो भने टाइम फ्याक्टरलाई तपाईहरुले जोड दिनु होला। अरु त अब शॉर्ट रन मा केही फिक्स हुन्छ केही भेरिएबल हुन्छ, लङ रन मा सबै भेरिएबल हुन्छ। अनि शॉर्ट रन प्रोडक्सन फंक्शन को एनालिसिस गर्ने रुल भनेको अथवा ल भनेको ल अफ भेरिएबल प्रोपोर्सन। लङ रन मा इट इज एक्सप्लेन बाइ और इनपुट आउटपुट रिलेशनशिप इन द लङ रन इज एक्सप्लेन बाइ ल अफ रिटर्न्स टु स्केल भन्नु होला। सो यसरी 5-7 वटा डिफरेन्स त तपाईले गर्न सक्नुहुन्छ। अब यसको सर्टेन फिचर मैले यहाँ राखिदिएको छु। सो फिचरहरु के छ? इट इज द प्रोडक्सन फंक्शन ह्याभिङ अल द इनपुट्स आर भेरिएबल। सबै फ्याक्टर्स अफ प्रोडक्सन भेरिएबल हुन्छन् अथवा चेन्जेबल हुन्छन् that you can change, so that it is the long run time period. So it is the case of long run production function. And long run production function is the technical or functional relationship between input and output when quantities of all the inputs are variable. जति पनि क्वान्टिटीहरु छन्, जति पनि इनपुट्सहरु छन्, सबैको क्वान्टिटी भेरिएबल हुन्छ भन्नुको मिनिङ प्रोड्युसरले चेन्ज गर्न सक्छ, सबैलाई चेन्ज गर्न सक्छ भनेको। The input output relationship in the long run production function or behavior of the long run production function is explained by law of returns to scale. यो ल को बारेमा पनि हामी पछि डिटेल कुरा गरौँला। इट इज अल्सो नोन एज प्रोडक्सन फंक्शन विथ टु भेरिएबल इनपुट। सो यही फिचरको बेसिसमा तपाईहरुले यो दुईटा प्रोडक्सन फंक्शनलाई डिफरेन्शिएट गर्नु पर्ने 5-6 वटा डिफरेन्सहरु आफै जेनेरेट गर्न सक्नुहुन्छ। सो यो भिडियोमा यति नै कुरा गर्यौं। प्रोडक्सन फंक्शन के हो, लङ रन प्रोडक्सन फंक्शन के हो, सर्ट रन प्रोडक्सन फंक्शन के हो, अनि लङ रन र सर्ट रनलाई डिफरेन्शिएट गर्ने मेजर बेसिसहरु के हुन्, अनि मेजर डिफरेन्सेस बिट्विन सर्ट रन र लङ रन प्रोडक्सन फंक्शन गर्यौं। अब यस पछाडीको भिडियोमा चाहिँ हामी टोटल रेभेन्यू, एभरेज रेभेन्यू, टोटल प्रोडक्सन, एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सनको बारेमा डिल गर्छौं। त्यसको रिलेसनशिपको कुरा गर्छौं, त्यसपछि डिफरेन्ट रुलहरु हेर्दै गर्छौं। ओके, थ्यांक यू।